सर्वप्रथम यहाँहरू सबैमा जयमङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको सामु आवाज मार्फत तरङ्गित भइरहेको छु। सन् 1985 मा पहिलो पटक भूमिगत रूपमा छापिएर भूमिगत रूपमै वितरित नेपालको वास्तविक राजनीति र समाजलाई चिरफार गरिएको मंगोल मुक्तिको सञ्जीवनी बुटी स्वरूप मानिएको डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई 2018 मा प्रकाशित 10औं संस्करण पुस्तक आवाज मार्फत यहाँहरू सामु राख्न गइरहेको छु। 10औं संस्करणको पुनः प्रकाशन समेत भएको उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988 मा प्रकाशित भइसकेपछि पञ्चायत प्रशासनले पक्रेर लेखकलाई 2 वटा राजद्रोही मुद्दा लगाएर 3 वर्षको निम्ति भद्रगोल जेल हालिएको थियो। जेलभित्र रहँदा लेखकको निर्भयताप्रति सम्मान व्यक्त गर्दै संसारभरबाट प्राप्त भएका चिठीको केही अंशहरू समेटिएको यो पुस्तकको बाँकी भाग यसरी सुरु हुन्छ। नेपाल जस्तो एउटा एकतन्त्रीय शासनबाट अर्को एकतन्त्रीय शासकमा सत्ता पुगेको र पिउनदेखि राजासम्म र राजाको गुरुसम्म बाहुन क्षेत्रीको जकड भएको ठाउँमा मैले बोल्नु र लेख्नु मेरो निम्ति सोझै पहाडलाई मुड्कीले हिर्काउनु, शीतको थोपाले वज्र फोर्न खोज्नु, आगोसँग खेल्नु बाहेक के थियो र? तर आफ्नो बुत्ता र बरकतले भ्याएसम्म सबै चुनौतीहरूको सामना गरे र गर्दै आएको छु, गर्दै जानु पर्नेछ। सोझो प्रकारले भन्ने हो भने बाहुन क्षेत्रीको निम्ति तिनीहरूको धर्म, रीतिथिति, भाषा लिपि पालन पोषण गर्ने, हुर्काउने अति मलिलो र अति कलिलो भूमि नै नेपाल भूमि हो। त्यसबाहेक दार्जिलिङ, कालेबुङ, सिक्किम क्षेत्र र हाल आएर भोटाङमा पनि खनजोत गरी यिनीहरूको धर्म, भाषा, लिपि, संस्कृतिको बिउ रोप्ने षड्यन्त्रमा लागेका छन्। यसमा खलनायकको भूमिका बडो हिफाजतसँग निभाइरहेको छ सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीद्वारा, जसले बहिनी बनाई टीका लगाई मागेको दिलकुमारी लिम्बुलाई स्वास्नी बनाउन पनि हिचकिचाएन र आफ्नी स्वास्नी छोराहरूलाई बिल्लीबाट बनायो। तिनै स्कुल मास्टर भण्डारी एक मंगोल राजाको दयामा बाँचेको थियो र दया खोज्थ्यो। आज त्यहाँका 81% मंगोलहरूलाई कुल्चन तिनीहरूको भाषा, धर्म, लिपिलाई चकनाचुर बनाउन कम्मर कसेर बाहिरिएको छ र नेपालका गुरुहरूले गुरु मन्त्र दिन कहिले उसैलाई यहाँ बोलाउँछन् त कहिले मान्छे पठाउँछन्। अब उही भण्डारी अत्यन्त गोप्य रूपमा 1992 को हिन्दू मात्रको चाडमा नेपालका समस्त मंगोलहरूले बहिष्कार गर्न थालेको, अल्पमतमा पर्न थालेको दार्जिलिङ सिक्किमतिर पनि बहिष्कार चाडमा आएर फर्केपछि गायत्री मन्त्र छपाउन लागेको छ। जुन गायत्री मन्त्र 1 र 2 चाहिँ मलाई हात परेको छैन र गायत्री मन्त्र 3 को मैले फोटोकपी पाएको छु, जसको केही हरफहरू यस्ता छन् र समस्त मंगोलहरूलाई बाहुन क्षेत्रीले तिनीहरूको धोतीको जुम्रा बनाएका छन्। गायत्री मन्त्र 3 यसरी सुरु र अन्त गरिएको छ। यसका प्रमुख हरफहरू मात्र अति गोपनीय कालो रङको घेराउमा सेतो अक्षरले ओम अक्षरहरूले घेरिएको माझ गायत्री मन्त्र 3 सुरु हुन्छ। ओम भूर भुवस्व तत्सो वितृण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदया। हामी हिन्दू तागादारी बाहुन क्षेत्रीहरूले आफ्ना हित, भलाइ र सुरक्षाको लागि एक हुनुपर्ने एवं चिन्तन गर्नुपर्ने दिन आएको छ। विशेष गरेर सिक्किम र नेपालको राजनीतिक क्षेत्रमा कतिपय अति आवश्यक कदम उठाउनु पर्ने महसुस भएकोले यो साँचो पर्चा गायत्री मन्त्रद्वारा सबैलाई जानकारी र आफ्नो अधिकारप्रति सतर्क गराउने उद्देश्यले हाम्रो तागादारी सुरक्षा समाजको तर्फबाट यो पर्चा प्रकाशित गरी वितरण गर्ने जमर्को गरेका छौं। तागादारी सुरक्षा समाजको उद्देश्य र कार्यक्रमको जानकारी पहिला नै गायत्री मन्त्र 1 र 2 मा दिइसकेका छौं। यो पर्चा केवल तागादारी वर्गमा मात्र वितरण एवं प्रचार प्रसार गर्न पर्ने र अरू जातिमा पूर्ण रूपले गोप्य राख्नु पर्ने हुनाले यो पर्चा हाम्रो जातिको सुरक्षाको गायत्री मन्त्र हो। हाल नेपालमा 18 समितिहरू समावेश गरी संघीय परिषद नामक एउटा महासंघ गठन गरेको खबर विशेष सूत्रबाट पत्ता लागेको छ। यसको मुख्य उद्देश्य नेपालमा सत्ता हासिल गर्नु हो भन्ने कुरा थाहा लागेको छ।
संस्कृत भाषाको घोर विरोध गरेर बाहुन क्षेत्रीको कट्टर विरोधिता प्रमाण गरिसकेको पनि सुन्नमा आएको छ। 18 समितिहरूको नामावली यस्ता रहेछन्: किराँत याक्थुम चुम्लुङ किराँत राई एयोखा छन्त्याल परिवार संघ, नेपाल मगर संघ, तमु गुरुङ बौद्ध सेवा समिति, नेपाल तामाङ गेदुङ संघ, राष्ट्रिय भाषा मङ्ख खल नेवार, नेपाल हेल्मो समाज सेवा संघ, इहम्बु शेर्पा चिछोज, सुनवार सेवा समाज, थारू कल्याणकारी सभा, थकाली सेवा समिति, निको थामी सेवा समिति, जिरेल समुदाय उत्थान संघ, धिमाल जातीय उत्थान संघ, मेचे समाज सुधार समिति, राजवंशी भाषा प्रचार समिति, किराँत धर्म तथा उत्थान संघ। यसरी सिक्किमका मतवाली शूद्र जाति एवं नेपालका शूद्र जातिमा राजनीतिक चेतना आएको मूल कारण काठमाडौँ निवासी गोपाल गुरुङको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई र दार्जिलिङका सुभाष घिसिङका पुस्तकहरू र राजनीतिक विचारधाराको प्रभावले हो। आज सिक्किममा पनि उक्त पुस्तकहरू प्रशस्तै वितरण र प्रचार भइरहेका छन्। प्राय सबै मतवालीहरूले सो पुस्तकहरू पढेका छन्। अत आफ्नो संघ एवं समिति गठन गरेर भाषा संस्कृति रीतिथितिको नाममा राजनीति गर्न थालिसकेका छन्। गाउँघरमा गएर सरसल्लाह विचार विमर्श एवं मतो गर्न सक्ने भइसकेका छन्। गोपाल गुरुङको पुस्तकमा त क्षेत्री बाहुनको राजनैतिक र धार्मिक तवरले सकेसम्म विरोध गरी मतवाली समुदायलाई भड्काउने पूर्ण प्रयास गरिएको छ। त्यस विषालु पुस्तकहरू सिक्किमभित्र छिराउनुबाट झट्ट कडा प्रतिबन्ध लगाउन हाम्रो सरकारलाई अपील गर्दछौं। आज सिक्किममा मतवालीहरू राई लिम्बू, मगर गुरुङ, नेवार तामाङ, शेर्पा सुनवार आफ्ना आफ्ना जातिको संघ एवं संगठन बनाएर आफ्नो जातिलाई चेतना दिने कोसिस गर्दैछन्। यसमा हामीलाई क्षति होइन तर राजनैतिक फाइदा नै हुनेछ। तर यिनीहरू मिलेर नेपालमा झैं राजनीतिक मञ्चमा उत्रेको खण्डमा भने हाम्रो शासन गर्ने जन्मजात अधिकार यिनीहरूको हातमा जाने डर छ। यी मतवाली जातिको हातमा सत्ता गए हाम्रो सर्वनाश हुनेछ, किनकि हामी शासन गर्नकै लागि संसारमा आएका हौं। ऋग्वेदमा यसो भनिएको छ: ब्रह्माण्डस्य मुखमासिद बहुराजन्यकृत उरु तदस्य य वैश्यी शूद्र अजायत, अर्थात बाहुनको मुखबाट बाहुन, बाहुनबाट क्षेत्री, बाहुनको जाँघबाट वैश्य र खुट्टाबाट शूद्र जन्मेका हुन्। अझ मनुले भनेका छन्, ब्राह्मणको सेवा गर्नु नै शूद्र जातिको धर्म र कर्म हो। ब्राह्मण जन्मले मात्र पनि पृथ्वीमा श्रेष्ठ हुन्। लोक र वेदमा शूद्रहरू मतवालीहरू नीच जातिका हुन् र यिनीहरूको छाया धरी पर्यो भने या त स्नान गरेर या त सूर्यको दर्शन गरेर मात्र शुद्ध हुन्छ। यस्ता जातिका मानिसहरूलाई हामीले कुनै किसिमले टाउकोमा चढ्न दिनु हुँदैन। धोतीको जुम्रा टाउकोमा चढ्यो भने अनर्थ हुनेछ। हाम्रो जाति र धर्मको नाश हुन्छ। हामी तागादारीहरू पार्टी एवं अरू विषयमा नछुटिएर एक भएर अब काम गर्नुपर्छ। सिक्किम र नेपालमा हाम्रैहरू सरकारमा टाउके छन्। हामीमा मात्र शासन गर्ने ज्ञान बुद्धि आर्जित छ। हामीले सिक्किमको राजनीतिमा श्रीमान एनबी भण्डारीज्यूलाई तन मन धन र जनले सघाउनुपर्छ। हामीले हाम्रो जातिको सुरक्षाको लागि साना साना कुरामा छुटिनु हुँदैन। स्वार्थ त्याग गर्नुपर्छ, अनि मात्र हाम्रो लक्ष्य र अधिकार कायम राख्न सकिनेछ। मतवालीहरूबाट जो पनि नेता बन्न खोज्छ त्यसलाई कुनै रीतले नाश गर्नै पर्छ। साम्प्रदायिक भनेर अथवा देशद्रोही वा समाज विरोधी अनैतिक भ्रष्टाचारी यस्तो विभिन्न संज्ञा दिएर प्रचार गर्नुपर्छ, ताकि त्यो नेतालाई उसैको जातिको मान्छेहरूले पनि साथ दिन डराओस्, घृणा गरोस्। जातिवादको छाप लगाएपछि नचल्ने दुवानी भइहाल्नेछ। यति गर्दा पनि कार्य फत्ते नभए धर्मदत्त फर्मुला प्रयोग गर्न सम्म पनि हिचकिचाउनु हुँदैन। सिक्किमको सरकार हाम्रो हातमा सदा राख्न मतवालीको भोट अनिवार्य छ। यिनीहरूको समर्थन जुटाउनको लागि उनीहरू बीचमा सधैँ अमेल र फुट पैदा गराउन र आपसमा जुझाउन सक्नुपर्छ। जसरी अंग्रेजहरूले भारतमा जात जातिमा फुट ल्याई 100औं वर्ष राज गर्न सक्षम भएका थिए। यी मतवाली वर्गमा एकता कायम हुन नदिन सक्नु नै हाम्रो विजय हो। यसको निम्ति साम दाम दण्ड भेद लगाई फुट सदा राख्न सक्षम हुनुपर्छ।
आर्य जातिको सभ्यताको स्वर्णिम इतिहास प्राचीन ग्रन्थ ऋग्वेदको ईसा पूर्व 1200 नै रचिएकोले यो प्रमाण हुन्छ कि तागाधारी जातिको गौरवमय इतिहास अहिलेको होइन। हाम्रो समाज सुनौलो इतिहासलाई कायम राख्न हामी एक हौं भन्ने आह्वानसहित विजयादशमी 1992 को शुभ उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना चढाउँदछौं। तागाधारी सुरक्षा समाज, रुम्तेक बस्ती, पूर्वी सिक्किम। तागाधारी सुरक्षा समाजको निम्ति देवनारायण खरेलबाट प्रकाशित एवं वितरित। यसबाट नेपाल, दार्जिलिङ, सिक्किम र भोटाङका मंगोलहरूले मात्र नभएर भारतभर छरिएर बसेका मंगोल वंशजहरूले गतिलो पाठ सिक्नुपर्छ। आज भोटाङमा पनि यो षड्यन्त्र योजनाबद्ध रूपमा फैलाएको भान हुन्छ। नेपालमा असमका विभिन्न भेगबाट लखेटिएका नेपालीहरू आए। त्यसमा पनि भारतीय मूलके बाहुन क्षेत्री आएको भए तापनि तिनीहरूको निम्ति शरणार्थी शिविर बनाइन त के कुरा, पत्र पत्रिका र रेडियो टिभीले समाचारसम्म पनि दिएन। तर भोटाङबाट लखेटिएका भनेर किन यत्रो ठूलो प्रचार, सहयोग र दबाव भइरहेको छ? के यसको पछि राजनीतिक कारण त छैन? शरणार्थी शिविरमा भएका शरणार्थीहरूमा पनि एकातिर बहुसंख्यक भारतीय मूलका नेपालीहरू बाहुन क्षेत्री नै देखिन्छन् भने अर्कोतिर तिनीहरू भोटाङका हुने खाने जस्तो देखिँदैन। अर्को कुरा, जुन देशमा छ त्यो देशलाई भोटे भनेर इज्जत नगर्नेहरू जस्ता देखिन्छन्। अब उक्त गायत्री मन्त्र 3 ले के बताउँछ भने नरबहादुर भण्डारीले नेपालमा भएका भारतीय मूलका नेपाली बाहुन क्षेत्रीको गुरु मन्त्र लिएर जाने गर्छ। उसले 2 वर्षपछि हुने चुनावलाई ध्यानमा राखेर यो सब गरिरहेको छ। सेप्टेम्बर 1992 मा भण्डारी देहरादूनमा पुगेर केही बाहुन क्षेत्री बटुली दार्जिलिङमा देखिएका एकमात्र दूरदर्शी नेता सुभाष घिसिङको पुतला जलाउने सुझाव दिए। तर त्यसको विरोध त्यहाँका मंगोलहरूले गरेका थिए। भण्डारीले नेपालबाट सिक्किम पसेका कुनै पनि नेपालका मूलवासी मंगोलको सुईको मात्र पाएको खण्डमा पक्रेर दण्ड गर्छ र सीमा कटाइदिने गर्छ। तर यहाँका बाहुन क्षेत्री पत्रकारलाई आफ्नो पाहुना बनाएर राख्छ। त्यसको सारा खर्च मन्त्रालयलाई बेहोर्न लगाउँछ। काठमाडौँबाट विमर्श साप्ताहिकसँग सम्बन्धित 2 जना पत्रकारहरू नोभेम्बर 30, 1991 को राति 8 बजे गान्तोकमा पुगी त्यहाँको नाम चलेको होटल टासीदेलेकमा बस्छन्। त्यसै रात मात्र ती 2 पत्रकारहरूले 370 रुपियाँ 70 पैसाको रक्सी मात्र खान्छन् र 301 रुपियाँ 40 पैसाको खाना खान्छन्। तिनीहरू बसेको कोठा नम्बर 117 एक रातको 380 रुपियाँ हुन्छ। परन्तु सबैभन्दा गजबको र रमाइलो कुरा के हुन्छ भने तिनीहरूले आफूलाई भारतीय भनेर लेखाउँछन् तिनीहरूको राष्ट्रियता लेख्दा। त्यसमा भरत कोइरालाको नाम हुन्छ। भारत पुगे भारतीय, नेपाल पसे नेपाली। भण्डारीको प्रचारमा घुँडा धसेर लाग्ने र घिसिङको विरोध कम्मर कसेर गर्ने, जनतालाई राष्ट्रियताको सबक सिकाउनेहरूको सक्कली अनुहार यो भन्दा बेसी कति छर्लङ्गिने नि? नरबहादुर भण्डारी जसले दार्जिलिङबाट सिक्किममा नोकरी गर्न गएकाहरूलाई भतुवा भन्ने गर्छ। भण्डारी जसको गुण्डागर्दी सिक्किमको सीमा काटेर बंगालमा ओर्ली सिलिगुडीबाट एका बिहानै जनपदका सम्पादकलाई अपहरण गरी गान्तोक पुर्याए। अत्यन्त यातना दिए तर मार्न चाहिँ यसकारण सकेनन् कि चारैतर्फ आवाज उठ्न लागेकोले लास दबाउने स्थितिमा पुगेन। भण्डारी जसले नेपाली भाषामा अति नै जोड दिएर भारतको संविधानको 8औं सूचीमा राख्न सफल भयो। यसको कारण के थियो भने त्यो भाषा भण्डारीको आफ्नो मातृभाषा खस भाषा थियो। त्यो कुनै पनि त्यहाँका मूलवासी अर्थात भोटे लाप्चेको मातृभाषा थिएन, न कि त्यो भाषा कुनै शेर्पाको थियो, न तमु, गुरुङ, मगर, राई, लिम्बू, नेवार अथवा अरू कुनै मंगोल समूहको आमा भाषा नै थियो। यो खस भाषा भारतकै हिन्दी भाषाको एउटा रूप हो। त्यो लिपि पनि हिन्दी लिपि नै हो। साँच्चै भन्ने हो भने सिक्किम राज्यमा त त्यहाँकै मूलवासीको मूल भाषा भोटे अथवा लाप्चेको भाषा हुनु पर्थ्यो।
खस भाषा अर्थात् बाहुनबाट खसेर खस बन्न पुगेकाहरूको भाषालाई जसरी भारतीय नेताहरूले आगामी चुनावलाई ध्यानमा राखेर भण्डारीको राजनीतिलाई संरक्षण दिए, नेपाल, दार्जिलिङ, भुटानको निम्ति केही ठोस भूमिका निभाउने दूरदर्शिता देखाएर भए तापनि मान्यता दिन कति हिचकिचाएन भने नेपालमा त्यही भाषाको माउ भाषा हिन्दी भाषालाई मान्यता किन नदिने? फेरि हिन्दी भाषा नेपालको सबै जसोले बुझ्न सक्छन्। साहित्यकै क्षेत्रमा पनि खस भाषाको मैदानमा भन्दा हिन्दी भाषाको क्षेत्र विशाल छ। जबकि यहाँ एउटै पनि घरमा नबोलिने बाहुन भाषालाई स्कुलमा अनिवार्य गराउने प्रयासमा तराई, पहाड र सबै क्षेत्रका बाहुन क्षेत्रीको राजनैतिक दल र मंगोल अनुहारमा हनुमानहरू एकजुटले लागेका छन्। नरबहादुर भण्डारी जसले शक्तिमा नरही चुनाव लड्ने हो भने नराम्रोसँग पराजित हुनुपर्नेछ, जसले गएको चुनावमा पनि गम्भीर धाँधली गर्यो र भ्रष्टाचारको त चरम सीमा नागेको थियो। तर जात पाईको नाता अर्थात् भारतीय राजनीतिमा पनि भारतीय जनता भन्दा भारतीय बाहुन क्षेत्रीकै दृष्टिकोण बढ्ता पाइने हुनाले उसले आजसम्म सजिलैसँग तर खान पाइरहेको छ। उसले गरेको धाँधलीलाई आँखा चिम्लने प्रयास जारी छ। त्यसबाहेक भण्डारीको कमान्डो नामक 500 जति गुण्डाहरूले भण्डारी विरोधी फिलिङ्गोसम्म देखे ज्यानसम्म लिन पछि नहट्ने देखेर कसैले पनि मैदानमा निस्कने आँट गरिरहेका छैन। एकपल्ट विस्फोटन भएर ती गुण्डाहरूको सामना गरे समस्या सधैँको निम्ति हल हुनेछ। के नेपालमा त्यस्ता गुण्डाहरू लाखौं संख्यामा थिएनन्? के जनताको आवाज दबाउने पुलिस सेना नेपालमा थिएनन्? के राजा पक्षकाले र राजाले ती सबैलाई एकपछि अर्का र अर्कोपछि अर्को गर्दै उपयोग गरेनन्? परन्तु जनताले कुल्चिदिए भने भण्डारी के हो र? मात्र 2 लाख जनसङ्ख्या भएको एउटा सबैभन्दा सानो राज्यको मुख्यमन्त्री हो। तर जनता जुर्मुराएर उठ्न सक्नुपर्छ एकपल्ट। भण्डारीले सिक्किमको उन्नति गर्नु भनेको त्यहाँका 81% मंगोलहरूलाई परस्परमा नेपाली र भोटे लाप्चे भनेर मंगोलको विरोधमा मंगोललाई भिडाऊ, लडाऊ, मराउ नीतिको खेल खेलेर दुवैको खोसेर क्षेत्री बाहुनको उन्नति गर्नु न हो। सिक्किमका जनतामा मण्डल कमिसनलाई सिक्किममा लागू गर्न नदिने भनेर सेप्टेम्बर 7, 1990 को दिन घोषणा गरी विरोध र बैमानी काम सुरु गरेको सिक्किमका 81%ले चट्ट भुल्ने। अर्कोतिर उन्नतिको फोस्रो नारामा त्यहाँका मंगोलहरूको उन्नतिको निम्ति सीट रिजर्भ हुन नदिने। तर उही भण्डारी कुर्लन्छ केन्द्रमा सीट आरक्षण भएन रे भनेर। केन्द्रमा सीट आरक्षण हुनु भनेको बाहुन क्षेत्रलाई त्यहाँ सजिलै पुर्याउने बाटो बनाउनु हो। जसरी राज्यहीनलाई राज्य दिलाउने नाममा सिक्किममा बाहुन क्षेत्रीको संख्या भरमार बढायो। सिक्किममा लोक संख्या गणना 1981 मा पनि भएको थियो। त्यसताका त्यहाँ बाहुन 9431 अर्थात् 6.36% र क्षेत्रीको संख्या 18882 अर्थात् 12.73%, दुवै मिलाएर 28313 अर्थात् 19.09% थियो। भोटे लाप्चेको संख्या मात्र 41% थियो भने 1991 मा आएर भोटेको संख्या र क्षेत्रीको संख्या बराबरी बनाइएको छ। यो दुवैको संख्या ती दुवैको बराबर बनाएको छ। त्यसरी नै यता हेरौं, क्षेत्रीको संख्या 23800 3.6%, दुवै जोड्दा 41429। त्यसरी नै हेरौं, भोटियाको संख्या 23365 र लाप्चेको 18272, दुवै जोड्दा 41637। अब भोटे लाप्चेको संख्या घटायो। क्याप्टेन सुब्रमण्यम मण्डल कमिसनकै एकजना सदस्यको भनाई, इट हैज identify educationally backward section among Nepalese who constitute 70% of the Sikkim population. The state government led by Narabahadur Bhandari, however, has taken the stand that there were no backward classes within the state and that the Sikkim's Nepalese did not desire any division among themselves. यो मण्डलले आफ्नो सम्पूर्ण काम डिसेम्बर 30, 1980 को दिन नै आफ्नो रिपोर्ट सरकारलाई पेश गरी सेप्टेम्बर 7, 1990 देखि नै काम थाल्ने घोषणा गरेकोमा भण्डारी नै तगारो बनेर उभियो।
त्यस रिपोर्ट अनुसार ज्यादै पछौटे पारेर राखिएको गुरुङ, मगर, लिम्बू, राई, तामाङ, सुनवार, भुजेल छन्। मण्डल आयोगले दिएको सुविधाहरू 9 वटा छन्। काममा चपरासीदेखि सचिवसम्म 27% आरक्षण, बैंकहरूको ऋणमा, कलेज र युनिभर्सिटीको पढाइमा, होस्टल, किताब, पेन्सिल यस्तै हरेक क्षेत्रमा सुविधा दिनुपर्नेछ। भण्डारी आफ्नो हातमा राजनीतिक शक्ति सुरक्षित राखेर यिनीहरूको इलाकाबाट पनि बाहुन क्षेत्रलाई चुनाव जिताउने, यिनीहरूकै भोट लिएर यिनीहरूकै टाउको टेकेर धलीमली गर्ने र त्यसमा पनि यसै माझबाट हनुमान र नारदमुनि चरित्र भएकाहरूलाई हातमा लिएर भूमिका अदा गर्ने षड्यन्त्रमा सफल हुँदै आएको छ। जसरी रामायणमा सुग्रीव र बाली महान योद्धा दाजुभाइलाई लडाएर दाजु बालीलाई धोका दिए र मार्न फसाउन सुग्रीवलाई नै पैसाको, दाजुको राजपाटको र भाउजूलाई स्वास्नी बनाउन पाउने लोभ देखाए। रावणको विरोधमा पनि विभीषणलाई त्यस्तै लोभमा फसाएर रामले पूरा फाइदा उठाएको थियो। यो षड्यन्त्र ठिक त्यस्तै छ जस्तो नेपालमा यहाँका बहुसंख्यक 80% मूलवासी मंगोलहरूमाथि 20% बाहुन क्षेत्रीहरूले गरिरहेका छन्। यिनीहरू सक्षम भएको खण्डमा सानोतिनो मतभेदलाई त्यागी एक भएको खण्डमा, यिनीहरू बिउजेको खण्डमा बाहुन क्षेत्रीको अधिकार खोसिने, पुस्तौं पुस्ता गर्दै आएको धलीमली समाप्त हुने डरले यिनीहरूको मनमा सधैँ नै ढ्याङ्ग्रो बजिरहने हुनाले हामीलाई कुल्चने यिनीहरू जुनसुकै राजनीतिक दलको भए तापनि एक हुन्छन्। यिनीहरू पहिला आफूलाई बाहुन क्षेत्रीको दिमागले सोच्ने गर्छन्, जात विभाजनको गिद्धीले सोच्ने गर्छन्, त्यसपछि राजनीतिक दललाई। तर मंगोलहरू पहिला पार्टीलाई प्राथमिकता दिने गरेर तिनीहरूलाई नै सर्वशक्तिमान नेता, गुरु मान्ने गर्छन् र आफ्नो वर्गकोले त्यो काम गर्न नसक्ने भन्ने शताब्दीौंको दासत्वको छाप छ तिनीहरूमा। यस्तो दासत्वको छापले गर्दा र अर्कोतिर आफूलाई नचिनेर आफ्नो खुबीलाई नबुझेर राजनैतिक चेतनाको शून्यताले गर्दा नै विश्वमा वीर गोर्खाको नामले ख्याति प्राप्त मंगोल वंशजकाहरू नेपाल र भारतका इलाकाहरूमा नै पनि हिन्दूवादले हिन्दू संस्कार, हिन्दू भाषा लिपिको खस भाषाको मूल पनि हिन्दी नै हो भनेर मैले माथि लेखिसकेको छु। शताब्दीौं को थिचाई, मिचाई, हेपाई, पिसाईमा परेर र बाहुन क्षेत्रीको षड्यन्त्रकारी साम्प्रदायिकतामा परेर आज आफ्नै मुलुकमा, आफ्नै इलाकामा आफूले आफू भन्न पाइरहेका छैनन्। तिनीहरूले हिन्दूको जातमा पनि बाहुनको खुट्टा स्वीकारेर बसेका छन्। आजभोलि एक समूहले त पढे लेखेकैहरूले पनि केही लोभ लालचमा फसेर जानी नजानी क्षेत्रीकै हतियार बनेर समाजलाई गुमराह बनाइरहेका छन्। त्यो शूद्र जात हिन्दूहरूको 4 जात मध्ये सबैभन्दा तल्लो, खुट्टा भन्दा पनि तल कामी, दमाई, साकी भन्दा पनि तल यिनीहरू जात होइनन्, जाति हुन्। जात जाति भन्ने शब्दको भेदभाव संसारमा हिन्दू धर्म र हिन्दू धर्म मान्नेहरूमा मात्र हुन्छ, अरू धर्ममा होइन। झरेर जनजाति भनिरहेका छन्। त्यो स्थान उपजात अथवा जातिको पनि उपजाति ओगटिरहेका छन्, त्यसमा गर्व गरिरहेका छन्। यस्ताहरूले के पढे, के बुझे? जनजाति भनेको बन्जारा हो। उहिले उहिले नेपालमा कुसुण्डा भनिन्थ्यो। यिनीहरूलाई अंग्रेजीमा नोम्याड, घर न थरको घुमन्ते फिरन्ते भनिन्छ। परन्तु नेपाल र यसको प्रभावित क्षेत्र सिक्किम, दार्जिलिङ, कालिम्पोङ र भोटाङ बाहेक जहाँ नेपाली र गोर्खाली भएका भारतका विभिन्न भेगमा बसेका र हिन्दू धर्ममा पिसिएका, हिन्दू संस्कारले मिचिएका मंगोलहरू बाहेक अरूमा यो चेतना बिउजिएको छ। त्यसैकारण आजका युवा पिढी र बुद्धिजीवीहरूले मणिपुरमा आफूहरूलाई यो हिन्दूकरणको नामबाट चिनाउन लाज र घिन मानिसकेका छन्। तिनीहरू आफूलाई मैतेई भन्न लागेका छन्। आफ्नो मुलुकलाई कालाङपाई भनेर भन्छन्। यसलाई नयाँ जीवन दिनको निम्ति कम्मर मात्र कसेका छैनन्, हतियार नै उठाउन तयार छन्। आफ्नो नामहरू हिन्दूकरण हटाउन थालिसकेका छन् र 1949 को सम्झौतालाई दोहोर्याउन थालेका छन्। असम र मेघालयबाट नेपालीहरू खेदिएको हामी सुन्छौं। त्यसको मूल कारण भारतीय मूलका नेपालबाट गएका यही बाहुन क्षेत्री नै हुन् जस्तो भोटाङको समस्यामा। त्यसैकारण त्यहाँबाट तिनीहरूलाई खेदे। त्योभन्दा अर्को उपाय देखेनन् पनि। लेखकसँग त्यस इलाकाको 26 वटा गाउँको रिपोर्ट छ।
त्यसमा घर जलाइदिएको, हिन्दू मन्दिरहरू भत्काइदिएको, गाई भैँसी लुटेको, मारेको, धन सम्पत्ति लुटाइमा परेको कुरा छ। तर नाम पढ्दा सबै बाहुन छेत्री नै छन्, जसले तिनीहरूको सन्तान नातागोताको भाग्यमा ठूला ठूला पद ओगट्ने, धेरै पैसा कमाउने, अहिन्दू, अनार्य र मंगोल वंशजको भाग्यमा चाहिँ दास, कमारा, हली, कोदाली मात्र बनाउने, ढोका कुर्ने, जुठो भाडा मजाउने मात्र लेखे र स्वर्गको लोभ र नर्गको डर देखाए। भाग्यमानी र अभागीको भावनामा सन्तोष गर्न लगाए। अब हामीले आफ्नो भाग्य आफै लेख्नु परेको छ। हाम्रा सन्तानहरूलाई ठूलठूला पद ओगट्ने, धनी, ज्ञानी मानी हुने बनाउनु परेको छ। कुनै पनि अर्थमा हामी बाहुन छेत्री, हिन्दू, काला, आर्यन, नेपालको निम्ति भारतीय मूलका नेपाली, नेपाली भारतीय, जसले हामी यहाँका मूलवासी मंगोललाई आफ्नै मुलुकमा भोटे भन्छन्, भन्दा कम योग्यताका छैनौं। तर यहाँ हामीलाई षड्यन्त्रमा पारेर हाम्रो भूमि लुट्यो, काम, दाम, माम लुटेर आज हामीलाई यो स्थितिमा पुर्याएका छन्। तराईका मंगोल वंशजका थारू, धिमाल, कोचे, मेचेलाई त्यो स्थितिमा पुर्याएका छन्। गोड लगैछे, हजुर हजुर खुट्टामा परे भन्नमा पुर्याएका छन्। झापाका कोचे मेचेलाई रिक्सा चलाउने, दाउरा बोक्ने स्थितिमा कसले पुर्याएको छ? यो सत्यलाई गहिरिएर सोच्नुपर्ने बेला आएको छ। आज हाम्रै मंगोल वंशजकाहरू जो कंग्रेसको नाममा, कम्युनिस्टको नाममा हिजोसम्म मण्डलले भई 30 वर्ष हामीलाई प्रहार गर्ने र रंग फेर्न सिपालु सद्भावनाको नाममा हाम्रै भोटले चुनाव जितेका मन्त्री भएकाहरूले हाम्रै भूमि, काम, दाम, मामको विषयमा एक शब्द पनि बोल्न सकेको छैन। किन? यसरी अरू राजनैतिक पार्टीकाहरूले हामी 80% यहाँका अहिन्दू मूलवासी मंगोलहरूको समस्यालाई लिएर संसद भए पनि बोल्दैनन् र बोल्न सक्दैनन्, मन्त्री भए पनि बोल्दैनन् र बोल्न सक्दैनन्। किन? किनभने तिनीहरूको पार्टीका सबैजसो मालिकहरू, टाउकेहरू लगायत पार्टीका कार्य समितिका बहुसंख्यक सदस्यहरू बाहुन छेत्री नै हुन्छन्। हाम्रै समस्याको कुरा गर्ने जुठो र फोस्रा नारामा हामी मंगोलहरूलाई झुक्याउन खोज्ने र आज फेरि विभिन्न नामले झुक्याउन चाहनेहरूलाई तपाई मंगोल वंशजकाहरूले सोध्नुहोस्, तिनीहरूले सदनमा हाम्रो निम्ति के आवाज उठाए, बोले भनेर। तिनीहरूको मालिक बाहुन छेत्री नै हुनाले हामी 80% मूलवासी मंगोलको समस्या विषयमा बोल्यो कि साम्प्रदायिक अराष्ट्रिय तत्वको पुच्छर झुण्डाई दिएर पार्टीबाट निकालिदेला, भोलि मन्त्री हुन नपाइएला भन्ने डर छ। भूत पञ्चायत व्यवस्थाको भूत तिनीहरूको नसोमा छ। त्यहाँबाट त्यही रगत बगेको छ र त्यो रगतले कमारो स्वीकारेको सन्देश बगाइरहेको छ। साम्प्रदायिक भनी मागिएला कि भन्ने त्यत्रो डर बोकेर बसेका र नेता हुन पुगेकाहरूले तपाई यस मुलुकका 80% मूलवासी मंगोलहरूको हक र अधिकारको निम्ति बोल्ने, लेख्ने नभए खोज्ने आँट गर्न सक्दैन। त्यसो भए अनुहार मात्र मंगोल भएर कंग्रेसमा भएका, कम्युनिस्ट बनेका भूतका पञ्च हालका राप्रपाका सद्भावनाकाहरूले पछि किन दगुर्ने, किन लाग्ने? आफूलाई मंगोल भएर मंगोलकै कोखबाट जन्मेर हुर्केर मर्नेहरू, तर आफूलाई मंगोल भन्न लजाउने, डराउने, तर शूद्र जाति, हिन्दू र त्यसको उपजाति जनजाति हुनुमा गर्व गर्नेहरूले तपाई अहिन्दू मंगोलहरूको हक र हितको कुरा गर्ने अधिकार माग्न अघि सर्न सक्छ? आँट गर्न सक्छ? सक्दैन, गर्दैन भने नेपालको 80% मूलवासी मंगोलहरू किन तिनीहरूको पछि लाग्ने, किन तिनीहरूलाई भोट दिने? पहाड़का मंगोल वंशजका तामाङ, नेवार, थकाली, सुनुवार, शेर्पा, राई, लिम्बू, गुरुङ, मगर, थामीहरू र मधेसका मंगोलहरू, कोचे, दनुवार, मेचे, धिमाल, थारूहरूले यो सत्यतालाई केलाउने गर्नु परेको छ। घर घरलाई स्कुल बनाई मंगोल पीढ़ीलाई बिउझाउनु, अघि सर्नु परेको छ। प्रत्येक मंगोलहरूले म हिन्दू होइन मंगोल हुँ भनेर हामीलाई हाम्रै आफ्नै घर लुटेर हाम्रो धर्म र संस्कार नाश गरेर कमारोको स्थितिमा पुर्याउने साझा शत्रु चिन्ह र चिनाउनु परेको छ। र यसको निम्ति हरेकले सहयोग पुर्याउनको निम्ति नडराई, नतर्सी, लोभमा नफसी अघि सर्नु परेको छ। कम्मर कसेर निस्किनु परेको छ।
म मंगोल वंशजको हुँ, मेरो भावी सन्तानलाई मान्छे जस्तो भएर बचाउनको निम्ति टाउको ठाडो छाती चाक्लो गरेर बचाउनको निम्ति बलिदानको खाँचो भए पनि पछि सर्दिन मरी मरी बाँच्नुभन्दा बाँचे जस्तो भएर बाँच्छु। डरपोक मान्छे मर्नुभन्दा अघि कैयौंपल्ट मरिसकेको हुन्छ, तर निर्भीक एकपल्ट मात्र मर्छ भन्ने सम्झनु पर्छ, सम्झाउनु पर्छ। यसको निम्ति मंगोल हित र अधिकारकै निम्ति 1 जनवरी 1989 मा भद्रगोल जेलमा मंगोल नेशनल अर्गनाइजेसनको जन्म भएको हो। पञ्चायत व्यवस्थाको तानाशाही अधिनायकवादको भूमिकाको विरोधमा यसै पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई लेखेकोमा मंगोल हित र अधिकारको निम्ति यिनीहरूलाई बिउझाउने पुस्तक लेखेको आरोपमा, राजालाई प्रश्न गरेको आरोपमा यस पुस्तकका लेखकलाई वर्तमान मंगोल नेसनका फाउन्डर प्रेसिडेन्टलाई एकैपल्ट 2वटा राजद्रोही मुद्दा लगाई 3 वर्षको निम्ति जेल पठाएको थियो। बाहुन छेत्रीले षड्यन्त्रपूर्ण आरोप लगाएर शक्तिको दुरुपयोग गरेर जेल परेको 4 महिनापछि नै जेलभित्र नै मंगोल नेशनल अर्गनाइजेसन जन्मियो। यसले यसको विधान, स्यालुट र झण्डा त्यसको अर्थ जन्मायो र आज मुलुकव्यापी भइरहेको छ। लेखकले सो पुस्तक लेखे बापत लेखकलाई जेलमा चढाउने षड्यन्त्रमा जोरदार लेख लेखेका थिए। वर्तमान कांग्रेस सरकारमा भ्रष्टाचारी भान्जालाई घुस खुवाउने ठाउँमा पठाउने र पक्राउ परेपछि भगाउन प्रेसर दिने मन्त्री रामचन्द्र पौड्याल, कांग्रेसका सदस्य भीमबहादुर तामाङ र प्रधानमन्त्रीको प्रेस सल्लाहकार जयप्रकाश आनन्द र देशान्तर साप्ताहिकले पनि। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाईको दोस्रो भागको आजको अंक यही अन्त्य गर्न चाहन्छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक नेपालको समस्त हिन्दू मूलवासी मंगोलहरूको पहुँचमा पुर्याउने उद्देश्य सहित यो अडियो यहाँहरूको माझमा सार्वजनिक गरिरहेको छु र भोलि पुनः अर्को अंक लिएर यहाँहरूको माझमा उपस्थित हुने बाचासहित अहिलेको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु।